साग चाहिँ मजाले पखालेर यसरी हातले चेन्काएर एकदमै काटेर भन्दा पनि तपाईँहरूले सक्दो सक्दै तपाईँहरूले च्यातेर जति लामो खानु मन लाग्छ त्यति नै चेन्काएर अथवा चेतेर तपाईँहरूले बङ्गुरको मासु अथवा सुँगुरको मासुमा हाल्नुपर्ने हुन्छ। उता मुन्टो झन् दामी हुन्छ अरे। उता अब हाम्रो सुँगुरको मासु पाक्दैछ, यता अब मालु यहाँनिर साग केलाउँदै छिन्, केला धोएर चेन्काउँदै छिन्, र यता मासु यत्तिको भइसकेको छ साथी हो। तपाईँले पनि यसरी नै बनाएर खानु सक्नुहुन्छ, हेर्दै गर्नुहोस्। ल, अहिले चाहिँ हामीले यहाँनिर अब एकदमै फ्याट बढी छ, त्यही भएर यसलाई चाहिँ हामीले मजाले गाल्नको लागि चाहिँ हामीले तातो पानी यति हालेको छ। अब यसलाई चाहिँ एकचोटि मजाले तातो पानी अथवा यो पानी चाहिँ सुकाइसक्नुपर्छ, र यो पानी सुक्ने बेलामा चाहिँ रायोको साग हाल्नुपर्छ। आफ्टर द्याट ओ इट्स टु यम्मी। ल त साथी हो, अहिलेसम्म म सुँगुरको मासु रेडी भइसक्नु आँटेको छ साथी हो। अब पाकिसकेको अवस्था छ, रायोको हरियो सागसँग पकाएको सुँगुरको मासु चाहिँ अहिलेसम्ममा यस्तो भएको छ है, मगमग बास्ना आइरहेको छ। तपाईँहरू पनि यसरी नै बनाएर खानु सक्नुहुन्छ है त। माथिबाट चाहिँ हरियो धनियाँ राखिदिनु होला। अब हाम्रो सुँगुरको मासु र रायोको साग तयारी भइसकेको छ, हेर्नुहोस् है त साथी हो। ल ल साथी हो, यसरी बनाएर खानु होला है त तपाईँहरू पनि। र मेरो भिडियो मन पऱ्यो भने लाइक सेयर र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। कस्तो भयो भन्ने लाग्छ, कस्तो भयो भन्ने जस्तो लाग्छ भने कमेन्ट पनि राखिदिनु होला है त।